जाउँ त दोस्त जाउँ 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 ल यो हाम्रो गोदावर नगरपालिकाको भाइरल पिङ ल सो हेलो एभ्री वान वेलकम ब्याक टु माई च्यानल उता नदाउनु भिडियो हाम्रो रोशन देवको साथी छ है ऊ पनि एउटा युट्युबर हो म जस्तै जो उसको चाहिँ राम्रो छ अच्छा खासा अडियन्स छ उसको त्यही भएर उसँग चाहिँ कोल्याब हान्ने भनेर अब मेरो लाइफको फर्स्ट कोल्याब चाहिँ अब उसँग हुन गइरहेको छ भनौँ न है आजको दिन नयाँ ठाउँ पनि आएको छु जस्ट तपाईँको 2.5 किलोमिटर हल्का माथि कि गोदावरी पुलबाट तपाईँको ठ्याक्कै लेखा पनि गोदावरी आधुनिक पिङ भनेर त्यो एउटा भाइरल पिङ हो भनौँ न टिकटकमा राम्रोसँग भाइरल भएको छ यो पिङ आज यहाँको ब्लग गर्न आएको छु क्या सो त्यो चाहिँ ओभरअल अब आजको ब्लग भनेको तपाईँको यो पिङको बारेमा हुन्छ गोदावरीको पिङको बारेमा प्लस अनि एउटा कोल्याब पनि हुन्छ क्या है यहाँ चाहिँ कुरेर बसिहाल्छ कब बोल्ला भनेर है मलाई बोल्नलाई धेरै हतार भइसकेको थियो बोल्नु पाएँ धेरै खुसी लाग्यो के छ भने अब धेरै पछि भेट पनि भयो कोल्याप्स पनि गर्दैछु एउटा नयाँ किसिमको नयाँ ठाउँमा नयाँ तरिकाले होइन हामीहरू ब्लग गर्ने भनेर यहाँ आएका छौँ अनि ठाउँ पनि अब कस्तो छ के कस्तो छ अब त्यहाँ गएर हामी हेरौँला अनि त्यही हो बाँकी कुराहरू चाहिँ अब धेरै बोल्नुभन्दा देखाउनुतिर चाहिँ बढ्नुपर्छ भन्ने अर्को पनि छ नि त मान्छे यहाँ देखाउनु पर्ने कहाँ गयो ओ भेट्यो भेट्यो फाइनली भेट्यो केटा हो यो चाहिँ हाम्रो वीरेन्द्रनाथ दोस्त हो कलेजको साथी हो पहिला हाम्रो दरो भेट्नुहुन्थ्यो क्या अब पनि घुम्ने मान्छे म पनि घुम्ने मान्छे है गोदावरी काका काका जान्थ्यौँ 8-9 वर्ष भयो भनौँ 9 वर्ष जति भयो बल्ल लङ टाइम हो स्पिन अ लङ डे भने जस्तो होइन स्पिन अ लङ टाइम भयो क्या त्यही हो ल अब ठिक छ ल भेटघाट भइहाल्यो अब हामी लाग्छ म त्यो तलतिर है त यहाँ लाग्छ आधुनिक पिङ हो त्यो ल लाग्छौँ है ल सो स्टेट्युन हाम्रो छायल त बोवालदेखि खान्छ त अनि यो ट्रेकिङ गरेको छ भएको छ कि अब गएको पालि ट्रेकिङ गरेको थिएँ मैले थाहा थियो तपाईँलाई कम्पासी धुरा डाँडामा गरेको थिएँ ट्रेकिङ अब त्यस्तै फिल भइरहेको छ यहाँ पनि हल्का भयो नि जस हिँडुलो भइरहेछ भनौँ न अलि पर हो क्या यता छ यो ठाउँ ट्याक्कै यो पर जानुपर्छ कि हामीले हिँड्दै हिँड्दै यो बाटो बनाएको छ यो सहज छ हिँड्नलाई त्यस्तो गाह्रो छैन कपालहरूको लागि पनि राम्रो हुनसक्छ कपाललाई कपाल भन्दा नि कपाल भइसकेलाई हो कि राम्रो बिहासिया गर्छन् नि त्यो फोटोसुट हुन्छ नि ठ्याक्क उनीहरू ट्याक्क त्यो बेहुलीको त्यो त्यो के हुन्छ त्यो कोटसोट ट्याक्क लाउने त्यो ठाउँमा आएर मस्त फोटोसुट गर्ने त्यो पनि राम्रै छ ठिक छ ल आजको सबै फिलिङ नयाँ छ के नयाँ मान्छेहरू ऊ पनि नयाँ भयो ऊ त झन् कति पछि भेट भएको छ होइन वीरेन्द्र सब नयाँ मान्छेहरू छौँ नयाँ ठाउँमा पनि छौँ नयाँ दिन पनि छ एकदम राम्रो छ कि आजको सब फिलिङ नयाँ नयाँ न्यू भइरहेको छ दसैँ आस लागिरहेको छ यार सबै नयाँ हुन्छ नि त लुगा नयाँ सब नयाँ हुन्छ बोका पनि नयाँ बोका हुन्छ पटाइ पटाइ त्यही हो ल दोस्त एउटा हान्दिउँ त छिल्काइदिउँ ल लोकल भालेको पिछा हान्दा नै पुगिहाल्यो हामी ल एकै पिङमा ओहो राम्रो छ त यार खेल्ने हो त झुला हान्दिउँ त एक खेल्ने त खेल्ने हो चक्कर आयो केही हुन्न यार के हुने यार अनि तिम्रो के छ विचार हान्दिने हो दाजु म चाहिँ नान्ने पक्षमा छु हो तिमी जस्तो दर्शक म चाहिँ खिच्दिनेवाला दर्शक ठिक ल टिकट हेर टिकट सिङ्गलको 300 डबलको 500 ट्रिपलको 700 पर्सनल क्यामेरा 100 एक्साइटवाला हो तिमी भइरहेछ अनि गर्मी पनि भइरहेछ एकछिनमा त्यहाँ गइसक्यो भने चिसो हुन्छ कि भन्ने हो पिङ्कको हावा कति लाग्छ भन्ने कुरा हो ल जाउँ त दोस्त जाउँ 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 ल तिमी खिच ल अब उ छ है हामी खिच्नेवाला मान्छे हो ल बाँकी ल अब लाग्ने हो त्यहाँ हेरौँ के हुन्छ कस्तो हुन्छ बच्चामा खेल्थेँ पिङ होइन फ्रीमा खेल्थेँ बच्चामा अब हेर यहाँ पाँचै दिनु पर्ला महँगाई बढ्यो इन्फ्लेसन ल यो हाम्रो गोदावरी नगरपालिकाको भाइरल पिङ टिकटकको लागि भने हो अब युट्युबमा खै कतिको भाइरल हुन्छ थाहा छैन बट फर टिकटक दामी यो ठाउँ ल मजाले एउटा भिडियो बनाउने लङ सर्ट है मजाले हेर लाइक गर कमेन्ट गर सेयर पनि गर हेर आफ्नै ठाउँ हो के छ र यार मजा यतिकै बस्ने हो कि यस्तो हल्लिने पनि
Having fun, guys. मजा आयो अलि रिस्की चाहिँ लाग्यो हैन तर जोस ओभरल मजा आउँदो रहेछ के हावा मस्त लाग्छ गर्मीको टाइममा है अनि यस्तो दामी फिल हुन्छ के ट्याक ट्याक गइरा हुन्छ मजा आउँदो रहेछ के तर खेल्न त तिमीलाई कस्तो लाग्यो त अरे मलाई त यति राम्रो लाग्यो कि म त्यहीमा बसिराख्नु जस्तो लाग्दै थियो यही घर बनाउने हो अब म यहीमा घर बनाउँछु चरा जस्तै उड्या उड्या जस्तो लागिरा थियो हो मजा एकदम एकदम मजा आयो सही हो के भन्छन् त्यो 500 रुपैयाँ तिरेर हैन झ्याबास त हुन्छ के 500 दुईटा अर्न आउँछ नि त दारु मालमा तेरो बापकोमा सिका चल त्यो झाबास लाग्छ कि ट्याक्कै पिङ्गे सकेपछि के त्यो मजा आउँछ त्यो ओभरअल ठिक छ एकदम बबाल असार 14 गतेदेखि हामीले अब साथीभाइहरू खेलाउँ रमाउँ भनेर है 14 गतेदेखि सञ्चालनमा आएको थियो यो टाढा टाढाबाट आया सामानहरू हो कि यो डोरी पनि इन्डिया बेङ्गलोरबाट आयो होइन फलाम पनि यो सबै ठाउँमा पाइँदैन अब सञ्चालनमा आएदेखि नै एकदमै उल्लेखनीय रूपमा यहाँ प्रशस्तै मात्रामा यहाँका स्थानीयहरू कैलाली कञ्चनपुर विशेष गरेर है आन्तरिक पर्यटकहरू उल्लेखनीय मात्रामा आइरहेका छन् होइन यो अब राम्रै छ एकदमै भिड छ अब शनिबार त हामीले भिडलाई थिक्नै सकेनौँ 2,250 हाराहारीमा मान्छेहरू पुगेका थिए हामीले टिकट 2 घन्टा मात्रै काट्यौँ 11:30, 12 बजेसम्म मात्रै टिकट काट्यौँ होइन त्यसपछि टिकटै बन्द गर्नु अवस्था पर्ने अवस्था भएर त्यो 12 बजे टिकट काटेका मान्छेहरू 5-6 बजेसम्म वेट गरेँ कि खेल्नलाई सबैभन्दा बढी त टिकटै काटिएको थियो अब एउटा टिकटमा कुनै बेला 5-3 जनाको पनि त्यो तरिकाले काटिएको थियो है पर्यटकीय क्षेत्रतिर अब यसले अलि टेवा पुगाउनुपर्छ टेवा पुर्याउने उद्देश्य पनि हो यसको अब आन्तरिक पर्यटनहरूको प्रवर्धन गर्ने होइन यसले हाम्रो मात्रै होइन यहाँ थुप्रैजना साथीहरू भाइहरूले पनि रोजगारी पाउनु भएको छ यो गोदावरी क्षेत्रकै होटल व्यवसायीहरूले हिजो मैले एक दुईजनासँग जाने बेला भेट भएको थियो होइन उनीहरूले पनि प्रशस्तै मात्रामा राम्रै मात्रामा अरू दिनको भन्दा अरू बेलाको भन्दा एक किसिमले नयाँ किसिमले त्यहाँ व्यापार भएको देखियो यो भने यसले के गर्छ भने यस क्षेत्रको अर्थतन्त्रमा सुधार गर्नमा पनि सहयोग गर्छ यो अब यस्तो हुने भयो तपाईँ यो के अरे यहाँ मान्छे जो आए नि तपाईँ तल पनि त झर्ने भयो नि त त्यहाँ पनि खाने बिक्री कुराहरू होइन त्यहाँ पनि बढ्ने भयो नि त व्यापार त हो त्यहाँ पनि झर्ने भयो त्यो यति मात्रै होइन सँगसँगै अटो चलाउने साथीहरूले पनि भनौँ न त्यहाँबाट पुल कोही मान्छे त्यताबाट आएर सिधै गोदावरी पुलमा झर्छ पुलबाट यहाँ माथि पुर्याइदिएर सहयोग गर्छन् होइन अब त्यो तरिकाले उनीहरूले पनि त्यो किसिमको रोजगारीहरू पाएका छन् सबैभन्दा ठिक ठिकै छ राम्रै छ सबैलाई फाइदा नै भएको छ यसले ल तपाईँलाई पनि धन्यवाद छ है ल हस् आजको सनी डे हिटवाला डे होइन त्यो चाहिँ आज एकदम सनी होइन कि आजको सनीभन्दा पनि फनी भयो क्या ठ्याक्कै होइन आजको दिन होइन कस्तो रमाइलो भयो एउटा नयाँ आइडिया हो कि हाम्रो यो पर्यटकीय क्षेत्रदेखि लिएर जो अब तपाईँको भ्याकेसन जो एरिया हुन्छ नि त्यो लागि एकदम राम्रो एउटा नयाँ आइडिया पनि हो यो होइन किन पूर्वतिर मैले देखिरहेको छु कि पिङ्गोर छ कि यस्तो खालको यहाँ चाहिँ रमाइलो चाहिँ हुन्छ अलिकति पनि बच्चा बच्ची जो छ नि फ्यामिलीवाला मान्छेहरू सबै मान्छेहरू चाहिँ आउने रमाइलो गर्यो एउटा राम्रो टाइम स्पेन्ड हुन्छ यहाँ आयो भने त्यति मात्रै हो कोल्याप्स गरेर किनकि एउटा बनाउनु पर्छ तर भेट पनि नयाँ भयो र ठाउँ पनि नयाँ भयो क्या आज हो त्यो हो सबै नयाँ भयो क्या आज होइन नयाँ जोस् ओभरअल जोस् एकदम राम्रो लाग्यो यार अब यसो अगाडि बढ्नुपर्छ है हामीले जति पनि छ धङ्गडीमा जो भ्लगरहरू जो छ होइन हामीले मजाले मिलेर एउटा कोल्याप हान्ने होइन एउटा दामी भ्लग बनाउने आफूलाई पनि प्रमोट गर्ने प्लस आफ्नो ठाउँलाई पनि प्रमोट गर्ने क्या एक गोलीमा दो सिकार गर्ने हो क्या हामीले तपाईँहरूले अब नेक्स्ट भिडियोमा भेट्ला अब नयाँ ठाउँको साथमा है अब मिल्छ भने सकेसम्म म अब नयाँ नयाँ ठाउँमा जाने ट्राई गरिरहेको छु जो चाहिँ अब एक्सप्लोर भएको छैन भनौँ न है यु आर बी स्टे ट्युन फर द्याट यति भन्दै अब लागौँ होइन ल
हामी सकुतरबाट कम्बोवाला भाइ भाइ कम्बोवाला ल